नमस्कार। यो हो समाचारमा स्वागत छ। म शशी नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी विवादमा दलहरू रुमलिएपछि स्थानीय निर्वाचन छायामा। मिति घोषणा नभए पनि चुनावको तयारीमा जुट्यो आयोग। नयाँ समीकरणको चर्चाले राजनीतिक वृत्तमा तरङ्ग। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशका अधिकांश स्थानमा वर्षा। हिमाली र उच्च पहाडी क्षेत्रमा भारी हिमपात। आन्तरिक तथा बाह्य उडान पनि प्रभावित। मोरङ र ललितपुरमा भएको हत्या आर्थिक लेनदेनका कारण भएको खुलासा। प्रहरीद्वारा 3 आरोपी सार्वजनिक। डोरी तथा गम्छा प्रयोग गरी हत्या गरेको अभियुक्तको बयान। कोरोना संक्रमण दर घटे पनि जोखिम नघटेको मन्त्रालयको भनाई। 2536 जनामा संक्रमण पुष्टि। थप 16 जनाको मृत्यु। र एसियन सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको विजेता टोली नगद सहित सम्मानित। विजेता खेलाडीले पाए जनही 5 लाख। प्रशिक्षकहरू पनि 3 लाख सहित पुरस्कृत। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले सुरक्षाको भरपर्दो व्यवस्था गर्न रक्षा मन्त्रालय र मातहतका सबै निकायलाई निर्देशन दिनुभएको छ। रक्षा मन्त्रालयको कार्यभार समेत सम्हाल्नु भएका प्रधानमन्त्री देउवाले सुरक्षा, सुशासन र विकासको पूर्व शर्त भएको उल्लेख गर्दै त्यसको भरपर्दो व्यवस्था गर्न सम्बन्धित सबै मन्त्रालय र निकायलाई निर्देशन दिनुभएको हो। शुक्रबार सिंहदरबार स्थित रक्षा मन्त्रालयको दोस्रो चौमासिक समीक्षा बैठकमा बोल्दै उहाँले विकास निर्माणको कामलाई सहज ढङ्गले अघि बढाउन पनि सुरक्षा जस्तो संवेदनशील विषयलाई उच्च प्राथमिकता दिनुपर्ने स्पष्ट पार्नुभयो। रक्षा मन्त्रालय मुलुकको सुरक्षा तथा प्रतिरक्षा जस्तो महत्त्वपूर्ण र संवेदनशील जिम्मेवारी बोकेको मन्त्रालय हो। सुरक्षा, सुशासन र विकासको पूर्व शर्त हो। सुरक्षा चाहिँ सुशासन र विकासको पूर्व शर्त हो। भरपर्दो सुरक्षा प्रबन्ध नभई मुलुकमा एकातिर विकास निर्माणका कार्यहरूलाई सहज रूपमा अघि बढाउन सकिन्न भने अर्कोतर्फ यसले पर्ने असरहरूलाई पनि हेर्नुपर्ने हुन्छ भनेर सुरक्षालाई उच्च प्राथमिकतामा राखेर सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई सम्बन्धित मन्त्रालय निकायहरूले यसलाई उच्च प्राथमिकतामा राख्न निर्देशन पनि भएको छ। त्यस अवसरमा नेपाली सेनाको सबलीकरण, आधुनिकीकरण, सैनिक विश्वविद्यालयको स्थापना लगायतका विषयमा पनि छलफल गरिएको रक्षा मन्त्रालयले जनाएको छ। स्थानीय तहको चुनावको मिति घोषणा नभए पनि निर्वाचन आयोग चुनावको तयारीमा जुटेको छ। गएको मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवा र आयोगका पदाधिकारी बीच आउँदो जेठ 4 गते एकै चरणमा स्थानीय तहको चुनाव गर्ने समझदारी भएको थियो। तर सरकारले औपचारिक रूपमा मिति घोषणा गरिसकेको छैन। केही दिनमै सरकारले मिति घोषणा गर्ने विश्वासका साथ चुनावको तयारी भइरहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगको तर्फबाट गर्नुपर्ने तयारी भइरहेको जानकारी दिनुभयो। तर कतिपय काम मिति घोषणा भएपछि सुरु हुने उहाँले बताउनुभयो। स्थानीय तहको चुनावलाई लक्षित गरी आयोगले मतदाता संकलन, मतदान स्थलहरूको पुनर्अवलोकन र निर्धारण, दात्री निकायसँग समन्वय गर्ने तथा अरू आवश्यक पूर्व तयारीका कामहरू निरन्तर गरिरहेको प्रवक्ता पौडेलले जानकारी गराउनुभयो। अहिले मुलुकमा सर्वाधिक चर्चाको विषय बनेको छ एमसीसी। हुन त यति बेला स्थानीय तहको निर्वाचनका विषयमा सर्वाधिक मात्रै नभएर सर्वत्र चर्चा हुनुपर्ने हो। तर स्थानीय तहलाई तह लगाएर सत्ता गठबन्धन एमसीसीमा होमिएपछि देश नै तरङ्गित बनेको छ। एमसीसीका विषयमा केही गम्भीर सम्झौता बाहिरिएका छन्, जसले नेपालका मन्त्रालयहरूलाई आफ्नो नियन्त्रणमा राख्ने भन्दै विरोध भइरहेको छ। एक रिपोर्ट। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को मूल सम्झौता नै राष्ट्रहित विपरीत रहेको भन्दै चर्को विरोध भइरहेका बेला मन्त्रालयहरूमा फरक फरक गोप्य सम्झौता गरिएको विषय सार्वजनिक भएको छ, जसले एमसीसी माथिको संशयलाई झनै बलियो बनाएको छ।
सन् 2019 को डिसेम्बर 6 मा वन तथा वातावरण मन्त्रालय र मिलेनियम च्यालेन्ज अकाउन्ट MCA नेपाल बीच गोप्य सम्झौता गरियो। जुन सम्झौता लागू भए वन तथा वातावरण मन्त्रालय अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीत कुनै पनि गतिविधिमा लाग्न नहुने उल्लेख गरियो। मन्त्रालयलाई नियन्त्रणमा राख्ने गरी गरिएको सम्झौता भेटिएपछि एमाले नेता भीम रावलले यसको खरो विरोध गरेका छन्। त्यसले हाम्रा प्रत्येक मन्त्रालयलाई निर्देशन दिने गरी प्रत्येकलाई गर्ने गरिकन मैले MCA नेपालले मैले वन मन्त्रालय, भौतिक योजना तथा निर्माण मन्त्रालय र हाम्रो विद्युत नियमन आयोग तीनसँग भएका सम्झौता त मैले भेटिसकेँ। यो मैले पहिले भेटेको थिइनँ। यो भर्खरै सन् 2019 मा र अप्रिल 2021 मा गरेको रहेछ। अब हुँदा के गरिरहेछ भने मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने अफिसको माध्यमबाट मानौ कि त्यो मिलेनियम च्यालेन्ज अकाउन्ट पनि यत्रो ठुलो सम्झौता हेर्नु जो कति पानाको छ। अनि त्यो अर्थ मन्त्रालय अन्तर्गतको कार्यालय हो भने त्यो कार्यालयले छुट्टै देशको जस्तो गरेर एउटा मन्त्रालयलाई अमेरिकाको सुरक्षा हितको विपरीत कुनै काम गर्न पाइने छैन भनेर त्यो MCA नेपाल भन्ने संस्थाले यो वन मन्त्रालयलाई यसरी बन्धित गर्न पाउने त्यो कुन संस्था हो? त्यो मूल सम्झौता नै विवादित भएर पारित हुने नहुने बहस भइरहेका बेला मन्त्रालयगत रूपमै MCC का खुद्रे सम्झौता फेला परेका हुन्, जुन मूल सम्झौता पारित हुन बित्तिकै स्वतः कार्यान्वयनमा आउनेछन् र मिलेनियम च्यालेन्ज अकाउन्ट मार्फत मन्त्रालय नियन्त्रणमा रहने उल्लेख छ। एमाले अध्यक्ष KP शर्मा ओलीले सरकारको नेतृत्व गरेका बेला गरिएका सम्झौतामा मन्त्रालयका सहसचिवको हस्ताक्षर रहेको छ। ती कथित विद्वानहरूले जवाब दिनुहोस् मलाई। मैले कथित किन भने भन्दाखेरि मैले यस्ता कुरा गर्दा पढ्दैन पढेर भन्ने देशको प्रधानमन्त्रीले यो पढेको छ कि छैन म यहीँबाट प्रश्न सोध्न चाहन्छु। तपाईँले सोध्नुहोस् प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीजी वन मन्त्रालयसँग MCA नेपालले गरेको यो सम्झौताको दफा 6.4 तपाईँले पढ्नु भएको छ कि छैन, जहाँ अमेरिकाको सुरक्षा स्वार्थभन्दा विपरीत वन मन्त्रालयले नेपालको काम गर्न पाउने छैन। कति वर्षको लागि थाहा छ? 5 वर्ष। त्यसबाहेक अझ थप्न सकिनेछ भने यहाँ लेखेको छ। अहिलेसम्म यस्तो सम्झौता वन तथा वातावरण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र विद्युत नियमन आयोगसँग गरिएको प्रमाण भेटिएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयसँग पनि यस्तै खाले सम्झौता गरिएको खुल्न आएको छ। मन्त्रालयहरू नै MCC को नियन्त्रणमा रहने यस्ता गम्भीर सम्झौताका एक बुदा केलाएर अब सरकार र MCC को पक्षमा उभिएका दलहरूले जवाब दिनुपर्ने नेता रावल बताउँछन्। तर एमाले नै MCC पारित गर्न प्रधानमन्त्री शेरबहादुर देउबासँग सहकार्यको तयारीमा छ। चाहे त्यो MCC पास गराउनुहोस् चाहे चाहिँ फेल गराउनुहोस्, हामीले त MCC पास गर्न फेल हुन हामीसित अहिले त चाहिँ बहुमत छैन। त्यस कारणले महाभियोग लाउनलाई पनि हामीसित बहुमत छैन। त्यस कारणले सरकारले आफ्नो पोजिसन सभामुखको विषयमा र MCC विषयमा पोजिसन क्लियर गरोस्। त्यसपछि हामीले आफ्ना अनि के गर्ने हामीले डिसिसन गर्छौँ, पार्टीमा डिसिसन गर्छौँ। हटाउँदा राम्रो हुन्छ। यस्तो सभामुखको काम छैन, त्यो त हामी त्यसमा त स्पष्ट छ। MCC कुनै पनि तरिकाले राष्ट्रहितमा नभएको भन्दै ओकालत भइरहेका बेला यस्ता खाले सम्झौताले झनै विवाद र संशय पैदा गरेको छ। तर राजनैतिक दलहरू निकास दिनुको साटो यसलाई झनै स्वार्थ सिद्धि र सत्ताको भ्रयङका रूपमा प्रयोग गर्दै आइरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा DB मगरका साथमा सन्तोष विके थापा, काठमाडौँ। सर्वाधिक चासो, चर्चा, विवाद र आलोचनाको विषय बनेको MCC थप गिजो लिँदै गएको छ। राजनीतिक दल, नेता र बुद्धिजीवी समेत विभाजित बनेको यो विषयमा विदेशीको समेत स्वार्थ बाजिदा साझा धारणा बन्न नसकेको हो। अर्थात् विशेषतः अमेरिकी सम्बन्धहरू MCC को पक्षमा रहँदा चीन सम्बन्धहरूले भने पास हुन नदिन सक्रियता बढाएका छन्। एक रिपोर्ट। MCC सम्झौताका विषयमा सत्ता गठबन्धन र अन्य राजनीतिक दलहरू बीच पनि एकमत नभएको अहिलेको अवस्थामा विदेशी शक्ति समेत सोही अनुरूप अघि बढेका छन्। विशेषतः MCC पास गराउनका लागि नेपाल आएकी उपाध्यक्ष फातिमा सुमारले अहिले पनि शीर्षस्थ नेताहरूसँग संवाद जारी राखेकी छिन्। त्यस्तै MCC पास गराउन अमेरिकाले मात्र नभई बेलायती, अस्ट्रेलियाली राजदूतावासले पनि अनौपचारिक रूपमा दबाब दिइरहेका छन्। उनीहरू विभिन्न कार्यक्रममा समेत सँगै देखिँदै आएका छन्। यो बीचमा अस्ट्रेलियन राजदूत फेलिसिटी जेन भोल्कले ऊर्जा मन्त्री पम्फा भुसाल, गृहमन्त्री बालकृष्ण खाँड, शिक्षा मन्त्री देवेन्द्र पौडेललाई भेटेकी छिन्। त्यस्तै सभामुख अग्नि सापकोटा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समेत भेट गरेकी उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालदेखि कङ्ग्रेसका कतिपय नेताहरूसँग पनि भेटेकी थिइन्। यस्तै सक्रियता बेलायती राजदूत निकोल पोलिटले पनि देखाएकी छिन्। यसरी विभिन्न नियोग प्रयोग गर्दा पनि MCCमा माओवादीलाई सकारात्मक बनाउन नसकेपछि अमेरिकी राजदूत र्यान्डी बेरी नै प्रचण्ड भेट्न खुमलटार पुगेका थिए। उनले भेटमा MCC पास गर्न आग्रह मात्रै नगरेर
पास नभए अन्य दात्री निकायको सहयोग रोक्ने समेत चेतावनी दिएका खबरहरू सञ्चार माध्यममा बाहिरिएका थिए। तर यतिका खबर बाहिरिँदा पनि प्रचण्डको सचिवालय भने मौन देखिएको छ। गलत काम तपाईँ गर्नुहोस्, नत्र त तपाईँलाई म मारिदिन्छु। तपाईँ गलत काम गर्नुपर्ने विवश चाहिँ छैन है, किनभने उनीहरूको अब्जेक्टिभ त्यही हो। चीन यति शक्तिशाली भइसक्यो, चीनलाई कसरी तोडिदिने, चीनलाई कसरी कमजोर बनाइदिने उनीहरूको भित्रको एजेन्डा होला। मलाई त भनेको छैन, भित्रको एजेन्डा होला। तर मेरो देशलाई नखेल म भन्छु। म त यो भन्छु कि मेरो देशबाट उनीहरूको विरुद्धमा जाने कुरा यो जमिनबाट हुँदैन, किनभने हामीले यो प्रतिबद्धता लिएका छौँ। एमसीसी पास गर्नका लागि दबाब बढाउन अमेरिकाले जर्मनी जापानका राजदूतसम्म प्रयोग गरेका खबरहरू बाहिरिरहेका छन्। तर चीनले भने यस विरुद्धको वातावरण सिर्जना गर्न ठूलो लगानी गरिरहेको छ। विशेषतः चीनको टाउको दुखाइको विषय बनेको एमसीसीका विषयमा माओवादीलाई विपक्षमा परिचालन गरिएको स्रोतहरू बताउँछन्। ओलीले यसलाई दाउपेचको विषय बनाएको तथा धेरै नेता एमसीसीकै पक्षमा रहेका कारण चीनको आँखामा पर्न नसक्दा कहीँ कतै आफूसँग जोडिएका माओवादी नेताहरूसँग भने चीनले विभिन्न माध्यमबाट सम्पर्क बढाइरहेको छ। चीनको यही साथकै कारण गठबन्धन नै फुटे पनि एमसीसीको पक्षमा नजाने अडान माओवादीले लिएको छ। यही बीचमा चीनिया विदेश विभाग प्रमुख सुङ थाओसँग प्रचण्डले गरेको कुराकानीलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि माओवादी नेताहरूले भने यसलाई सामान्य मान्नुपर्ने बताएका छन्। दुई देशका आपसी सहयोग र समझदारीको विषयमा यस्ता कुराकानी भइरहने र त्यो स्वाभाविक भएको उनीहरूको भनाइ छ। किन प्रचण्डले एमसीसीका नेताहरूसँग, एमसीसी अधिकारीसँग गरेको वार्ताको चर्चा भएन? किन चिनिया पार्टीका नेता मात्रैसँग भएको कुराहरूको चर्चा उठाउनु हो? एउटा कम्युनिस्ट पार्टीको नेताले अर्को कम्युनिस्ट पार्टीको नेतासँग संवाद गर्छ। भारतका चाहिँ भएका नेताहरूसँग भएको संवादबारेमा किन नउठ्ने? हुन्छ नि त, होइन? संसारभरि एउटा पार्टीका पोलिटिकल पार्टीका लिडरहरूले संवाद गर्छन्, द्विपक्षीय सम्बन्धका प्रश्नमा, राष्ट्रिय हितका मामलामा संवाद गर्दछन् भने ठिक त्यसै गरिकन प्रचण्डजीले गर्नुभएको होला। यसैबीच एमसीसी पास गराउन प्रधानमन्त्री देउवा तयार भए सहयोग गर्ने एमाले सङ्केत गरेको छ भने माओवादी र नेकपा एकीकृत समाजवादी यथास्थितिमा पास गर्न नहुनेमा एकमत छन्। यसैका कारण सत्ता गठबन्धनको भविष्य खतरामा परेको छ भने मुद्दा अझ पेचिलो बनिरहेको छ। यससँगै विदेशीहरू पनि सक्रिय भएपछि एमसीसी बारेको बहस अझ ट्र्याक बाहिर जाने निश्चित छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा र अन्य दलबीच गडबड भएपछि सत्ता गठबन्धन नै अप्ठ्यारोमा परेको छ। फरक फरक समीकरण र तालमेलका विषय चर्चामा छन्, जसले गर्दा गठबन्धन नरहने र प्रमुख प्रतिपक्षसँग काङ्ग्रेसको तालमेल हुने सम्भावनाबारे बहस सुरु भएका छन्। एक रिपोर्ट। बिहिबार एकाएक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेसँग गठबन्धनका लागि विशेष दूत बालकोट पठाएको चर्चा भयो। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी जसरी पनि पारित गर्न गठबन्धनमा सहमति खोजेपछि प्रचण्ड माधव ओलीसँगको तालमेलमा अघि बढ्ने चर्चाले माहौल तताएका बेला नेकपा एकीकृत समाजवादीकै सम्मानित नेता झलनाथ खनालको अर्को भनाइ बाहिरियो। देउबा एमसीसीमा अघि बढे एमालेसँग सहकार्य हुन्छ, जसले चर्चालाई झनै मलजल गर्न मात्रै मद्दत मिलेन। प्रचण्ड माधवहरू नै मिलेर एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाउन लागि परेका हुन् भन्ने प्रश्न पनि उब्जायो। मैले के भनेको छु भने हामी यो 5 दलको जुन गठबन्धन छ, यो गठबन्धन जुन परिस्थितिमा बनेको हो त्यो परिस्थिति अहिले पनि विद्यमान भएको हुनाले यो कुनै हालतले पनि विघटन हुँदैन। तर पनि कथं कदाचित कुनै ढङ्गले चाहिँ नेपाली कङ्ग्रेस यो गठबन्धनमा बस्न सक्दिनँ, अब केपी ओलीसँग मिलेर जान्छु भन्ने खालको ठाउँमा पुगिहालेको अवस्थामा पनि हामी चाहिँ गठबन्धन छोड्दैनौँ, हामी बृहत वामपन्थी एकता निर्माण गरेर जान्छौँ। मैले भनेको त्यति हो। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौतालाई तत्कालै संसदमा लैजान सहमति खोजेपछि गठबन्धनमै आबद्ध नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले वाम गठबन्धन गर्दै अघि बढ्ने अस्त्र फ्याँकेर देउवालाई तर्साइरहेका छन्। तर चर्चामा आए जस्तो ओलीसँग गठबन्धन गर्ने विषय नभई वाम घटक बीचको तालमेल हुने तयारी गरेको भन्दै नेताहरूले त्यसको बचाउ गरेका छन्। ठिक यसै बेला प्रमुख प्रतिपक्षको भूमिकामा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री देउवासँग सहकार्यको प्रस्ताव गरिरहेका छन्।
देउबा पनि गठबन्धनमा गडबड भए एमालेसँग मिलेरै भए पनि एमसीसी पारित गर्ने दृढ सङ्कल्प देखाइरहेका छन्। यसले एमाले प्रचण्ड माधवसँग नभई देउबासँग सहमतिका लागि तयार भएको देखिन्छ। हामी स्वाभाविक छ, हामीले यो 5 दलीय गठबन्धन जुन प्रकारले त्यो गठबन्धन भएको छ त्यो अप्राकृतिक छ, त्यो एमालेसँग रोष प्रकट गरेर गरिएको छ, त्यो हामीलाई राम्रो लागेको छैन। यो कुरा कुनै दुनियाँका अगाडि ढाड्नु पर्नेछ र? प्रधानमन्त्री देउबा आफै एकपटक बालकोट पुगे भने निकट नेताहरूलाई पठाएर ओलीसँग लगातार संवाद बढाइरहेका छन्। तर सत्ता गठबन्धन कायम रहेसम्म एमसीसी अनुमोदनका लागि साथ नदिने एमालेको प्रष्ट अडान छ। त्यसबाहेक सभामुखलाई हटाउने विषय पनि एमालेको शर्त हो। एमालेको शर्तमा सहमत भए देउबा र ओली बीच निकट भविष्यमै गठबन्धन भएर सत्ता सहकार्य हुन सक्ने देखिन्छ। संसदको चाहिँ बहुमत छैन भने सरकार अर्को बन्न सक्छ होइन। अहिलेसम्म बहुमत छ। अब एमसीसीको कारणले होला अरू कारणहरूले होला, जब दलहरूको चाहिँ नीतिगत कुरामा न्यूनतम कार्यक्रमहरूमा मतभेद हुन्छ होइन, एउटा कुनै कार्यक्रमले न्यूनतम कार्यक्रमहरूमा सबभन्दा भारी पर्छ, त्यसपछि त सरकार बदलिनु अथवा चाहिँ समीकरणहरू बदलिनु त्यो चाहिँ स्वाभाविक लाग्छ मलाई चाहिँ। सत्ता गठबन्धनमा आबद्ध दलहरू यति सजिलै गठबन्धन नटुटे हुन्थ्यो भन्ने चाहन्छन्, तर उनीहरूले बोकिरहेका मुद्दाले एक ठाउँमा उभिन दिएको छैन। यसै कारण हिजो आज उनीहरू भन्न थालेका छन् गठबन्धन भत्किए अरूसँग हुन्छ। आफ्नो अडानमा बलियो हुन एकअर्कालाई दबावमा राख्ने खेल पनि चलिरहेकै छ। फलत कहाँनिर कसले कोसँग तालमेल गर्छ अनुमान भन्दा बाहिरको विषय बन्न थालेको छ। यद्यपि यसको पटाक्षेप चाँडै हुने विश्लेषण भइरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले खाद्य वस्तुका कारणले मृत्यु भएको सम्बन्धमा सबै उद्योगी व्यवसायी दोषी बन्ने कानुनी प्रावधान राख्न नहुने बताउनु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 को प्रारम्भिक मस्यौदा प्रतिवेदनमाथिको छलफलका क्रममा बोल्दै मन्त्री यादवले खाद्य वस्तुको कारणले कसैको निधन भएमा उत्पादक कम्पनी तथा उद्योगी व्यवसायलाई मात्रै दोषी देखाउन नहुने धारणा राख्नु भएको हो। नेपालमा कतिपय मृत्यु असन्तुलित खानाका कारण हुने गरेको भन्दै उहाँले खाद्य पदार्थको सेवनका कारण निधन हुँदा उद्योगीलाई अपराधी बनाउने हो भने उद्योग व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आउने उद्योगीहरूको गुनासो रहेको उहाँले बताउनु भयो। खानाको कारणले, असन्तुलित खानाको कारणले मान्छेको मृत्यु भएको छ। अस्ति मोहतरीमा 14 जनाको मृत्यु एउटै गाउँमा भयो। त्यसको के थियो भने खानपान बढी मान्छेले खाने, विषक्त होइन माछा मासु पनि खाने, अनि घरको होइन रक्सीहरू खाने र शरीरको क्षमताभन्दा बढी खाने, नसामा खान्छ नसालु पदार्थहरू, मान्छेको मृत्यु हुन्छ। अनि त्यसको जिम्मेवारी को लिने? अन्त यी सवालहरू अलिकता गहन सवाल हो। मान्छेको खानपिनको कारणले पनि मृत्यु भएको हुन्छ र त्यस कारणले दण्डै सजाय नै अपराधी नै बनाइदिनु हो भने कुन उद्योगपतिले यहाँ काम गर्छ? मन्त्री यादवले खाद्य वस्तुको परीक्षण, निरीक्षण तथा बजार अनुगमनको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने पनि बताउनु भयो। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण खराब बनेको नेपालको मौसममा अझै सुधार आएको छैन। मौसममा आएको बदलीका कारण उपत्यकासँगै देशका अधिकांश भूभागमा भारी वर्षा र हिमपातसँगै चिसो बढेको छ। हिमपात र वर्षाका कारण केही स्थानमा मानवीय क्षति समेत भएको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा बिहिबार बेलुकादेखि जारी वर्षाका कारण जनजीवन प्रभावित बनेको छ। देशका धेरै स्थानमा भारी हिमपात, मेघगर्जन, चट्याङ सहित वर्षाका कारण जनजीवन प्रभावित बनेको हो। कतिपय स्थानमा मानवीय क्षति समेत भएको छ। मध्य प्रदेशको धनुषा सबैला नगरपालिका 12 को फकीरचन्द उच्च माविमा हावाहुरीले रुख ढल्दा 8 वर्षीय प्रतिमा कुमारी सदा र 7 वर्षीय अरबन्दी सदाको मृत्यु भएको छ। रौतहटमा घर ढल्दा 1 महिलाको मृत्यु भएको प्रदेश प्रहरी कार्यालय जनकपुरले जनाएको छ। गैराती चट्याङमा परि सुर्खेतको भेरी गंगा नगरपालिका 11 साँधी खोलाकी 35 वर्षीय नेकी सरा खत्री र सल्यानमा बनगाडा कुपिण्डे नगरपालिकाका 40 वर्षीय रामकली कामीको मृत्यु भएको प्रहरीले जनाएको छ।
मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित वर्षा हुने जनाएको छ। टेम्परेचर बढ्ने त हुन्छ नै अब होइन, यो माघको अब दोस्रो तेस्रो हप्ता पछाडि चाहिँ टेम्परेचर बढ्ने नै हुन्छ। तर यो अब जुन अहिले वर्षा भएको छ त्यसको अहिले चाहिँ अब उल्लेखनीय रूपमा चाहिँ आज र भोलि त्यस्तो साह्रो टेम्परेचर घटेको जस्तो नभए पनि यो सिस्टम सकेपछि चाहिँ अलिकति चिसो चाहिँ हुन्छ। त्यस पछाडि चाहिँ अब क्रमिक रूपमा सुधार हुने सम्भावना छ। अब सिस्टम फेरि अर्को आइहाल्यो भने त्यो चाहिँ हेर्न बाँकी नै हुन्छ, पछाडिको कुरा त पछि नै हुन्छ होइन। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार अपराह्नपछि पश्चिमी भूभागबाट क्रमशः मौसममा सुधार हुँदै जानेछ। भोलि दिउँसोबाट चाहिँ अब क्रमिक रूपमा पश्चिमबाट सुधार हुँदै गएर अनि पछि चाहिँ पूर्वमा चाहिँ पछि पहिला पश्चिमबाट सुधार हुने र पछि चाहिँ अनि अन्तिममा चाहिँ पूर्वमा सुधार हुने जस्तो देखिन्छ। विशेष गरी पश्चिमी वायु चाहिँ पश्चिमबाट आउने भएकोले प्रभाव पनि यसले पश्चिममै पहिला पार्छ अनि त्यसपछि पूर्वतिर पछि पार्छ होइन। सकिने बेला पनि पश्चिमबाटै सकिने र पूर्वमा चाहिँ लास्टमा सकिने जस्तो हुन्छ कि। शनिबारबाट मौसममा क्रमिक सुधार आउने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सरकारले मौसममा आएको प्रतिकूलताका कारण हुन सक्ने क्षतिप्रति सजगता अपनाउन आम सर्वसाधारणमा अपील गरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मोरङको धनपालथान गाउँपालिकाको उखुबारीमा एक साता अघि मृत अवस्थामा भेटिएका 2 व्यक्तिको हत्याका कारण आर्थिक लेनदेन भएको खुलेको छ। मोरङमा 2 जना र ललितपुरको गोदावरीमा नगरपालिका 12 थेचोमा थप 1 जनाको हत्या गरी खाल्डो खनेर पुरिएको अवस्थामा सब फेला परेको थियो। एक रिपोर्ट। मोरङको उखुबारीमा एक साता अघि मृत अवस्थामा भेटिएका 2 व्यक्तिको हत्या कारण आर्थिक लेनदेन भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले आज पत्रकार सम्मेलनको आयोजना गरी हत्यामा संलग्न मध्ये मुख्य योजनाकार मण्डल सहित मोरङका अमित शाह र नासिर आलमलाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीका अनुसार थप केही व्यक्ति फरार छन्। हत्यामा केही भारतीय नागरिक समेत संलग्न रहेको अनुसन्धानले देखाएको प्रहरीले जनाएको छ। प्रहरीले 3 जनाको हत्या आर्थिक लेनदेनकै कारण भएको बताएको छ। आर्थिक लेनदेनको कारण मोरङमा 2 जना र ललितपुरको गोदावरी नगरपालिका 12 थेचोमा थप 1 जनाको हत्या गरी खाल्डो खनेर पुरिएको अवस्थामा सब फेला परेको थियो। तत्काल फिल्डमा जानुभयो। फिल्डमा गएर हेर्ने क्रममा त्यो नयाँ जुन माटो देखेको खाल्डोहरूलाई खन्ने क्रममा जाने क्रममा त्यहाँ चाहिँ एउटा लास भेटियो। लास भेटेपछि त्यो रात परिसकेपछि त्यो रात त्यसलाई होल्ड गर्यो। त्यसपछि भोलिपल्ट यहाँबाट हामी डग सहितको टोली फेरि त्यहाँ अर्को पनि नयाँ स्थान छ, त्यसको केही स्थान पर चाहिँ अर्को उखुबारीकै एउटा पार्टमा चाहिँ अर्को पनि त्यस्तो खालको खाल्डो छ भने चाहिँ हामीले डग सहितको टोली गएर त्यहाँ अनुसन्धान हामीले सुरु गऱ्यौँ। प्रहरी वरिष्ठ उपरीक्षक जीसीले प्रहरीको अनुसन्धानले श्रेष्ठको पुस 5 गते र चौधरीको पुस 7 गते हत्या गरिएको पत्ता लागेको बताए। प्रहरीले अनुसन्धान गर्दै जाँदा उनीहरूसँग संलग्न 1 जना हराएको र त्यसका लागि ललितपुरको थेचोमा छ भन्ने थाहा पाएपछि मोरङ जिल्ला प्रहरी र अपराध महाशाखाको टोलीले गोदावरीमा लास फेला पारेको थियो। प्रहरी अनुसन्धानबाट मण्डल समूहले पुस 5 गते भन्दा अगाडि मक्सिर 28 गते 63 वर्षीय मोहन लिम्बुलाई हत्या गरी ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 12 थेचोमा खाल्डो खनी पुरेको देखिएको छ। लिम्बुको शव प्रहरीले माघ 20 गते बिहीबार मात्रै ललितपुरमा फेला पारेको थियो। लिम्बुको हत्या गरेर शव चाँडै कुह्याउन खाल्डामा नुनको समेत प्रयोग गरेको भेटिएको छ। अनुसन्धान गर्दै जाने क्रममा यो बीचमा यिनीहरूसँग सम्पर्कमा भएको एउटा व्यक्ति मिसिङ छ भन्ने हाम्रो अनुसन्धानमा फाइन्डिङ भएपछि त्यो अनुसन्धान गर्दै खोज्ने क्रममा के देखियो भन्दाखेरि चाहिँ यसको अर्को शव चाहिँ ललितपुरमा छ, ललितपुरका थेचोमा छ भन्ने हामीलाई जानकारी भएपछि त्यसपछि हामीले तत्काल मोरङ जिल्ला प्रहरी कार्यालय र अपराध महाशाखाको संयुक्त टोलीलाई त्यहाँ सर्च गर्नको लागि भन्यो र त्यो गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ फेरि अर्को लास भेटियो र त्यो लास पनि के कहिले गरेको भन्ने हेर्ने क्रममा चाहिँ मङ्सिरको 28 गते नै त्यसलाई हत्या गरेर
गाडिसकेको देखियो र त्यो गाड्नेमा पनि त्यही अघि सुरुको अनिल मण्डल भएको थियो, हामी यिनै इन्भल्भ भएको देखियो र त्यो जो उहाँ भेटियो 28 गति नै मारिसकेको मान्छे भेट्यो, त्यसको चाहिँ हुलियापछि आइडेन्टिफाई भयो। त्यसमा चाहिँ वर्ष 63 को मोहन लिम्बू जो चाहिँ तेह्रथुमको हुनुहुन्छ र हाल चाहिँ काठमाडौँको गोठाटामा बस्नुहुन्थ्यो उहाँ चाहिँ अस्थायी रूपमा। घटनामा संलग्न तीनैजनालाई प्रहरीले माघ 20 गते फरक स्थानबाट पक्राउ गरेको हो। मुख्य हत्याका योजनाकार मण्डललाई प्रहरीले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13 बल्खुबाट पक्राउ गरेको जनाएको छ। त्यस्तै सोनारलाई विराटनगर 5 दामाबन्दी चोकबाट र आलमलाई विराटनगर 17 मटेरुवाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। जग्गा जमिनको कारोबारको क्रममा हासिल हुने रकम एकलौटी बनाउन 3वटै हत्या गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानले जनाएको छ। हत्यामा उनीहरूले नाइलनको डोरी तथा गम्छा प्रयोग गरी घाँटी कसेर मृतकहरूको हत्या गरेको खुलेको छ। धनपाल थानमा शव भेटिएका श्रेष्ठ र चौधरी मण्डलसँगै मक्सिर 29 गते विराटनगर आएको अनुसन्धानको क्रममा खुलेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट थप 16 जनाको ज्यान गएको छ। यही अवधिमा 2526 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 11,073 नमुना परीक्षण गरिएको थियो। 6,655 नमुनाको PCR परीक्षण गर्दा 1,602 र 4,418 नमुनाको एन्टिजेन परीक्षण गर्दा 924 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 8,425 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 56,457 सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण दर घट्दै गएको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले नेपालमा कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण दर घट्दो अवस्था रहेको जानकारी दिनुभएको हो। उहाँले पहिले 1 जना मान्छेमा भएको भाइरस 3 जनामा सर्ने गरेकोमा अहिले त्यो दर बिस्तारै घटिरहेको प्रश्न पार्नुभयो। उहाँले स्वास्थ्य सतर्कता अपनाएकै कारण यसको संक्रमण दर घटेकाले यसको पालना गर्न पनि सबै नागरिकलाई पुनः सचेत गराउनुभयो। भाइरसले संक्रमण गर्ने दर जुन पहिला थियो, जस्तो एउटा भाइरसले कुनै एउटा प्रदेशमा 3 जनालाई संक्रमित गर्थ्यो एउटा संक्रमित मान्छेले भने त्यो दर चाहिँ अब बिस्तारै घटिरहेछ र यो दर प्रत्येक प्रदेशको लागि डिफ्रेन्ट छ र हामी डिक्रिजिङ ट्रेन्डमा छौँ र सोही अनुसार हाम्रो पनि संक्रमण दर घटिरहेछ। तथापि सतर्कता अनिवार्य छ। किन कस्तो हुन्छ भने कतिपय टाइममा हामीले चाहिँ अलिकति सतर्कता अपनाएर, जस्तो अहिले स्कुलहरू पनि बन्द छ, मानिस पनि अलिक सजग भयौँ भने हाम्रो सतर्कता बढी अपनाएर पनि यो घटेको हुनसक्छ। यसैगरी नेपाली नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन अभाव नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता मिश्रले नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन कुनै कमी नहुने गरी आवश्यक व्यवस्था गरिएको पनि बताउनुभयो। अब बाँकी समाचार। सामुदायिक वन उपभोक्ता महासंघ नेपालले सामुदायिक वनको स्वायत्तता कायम गर्न माग गर्दै विरोध प्रदर्शन गरेको छ। आज बबरमहल स्थित वन परिसरमा सामुदायिक वनको स्वायत्तता कायम गर्न माग गर्दै सामुदायिक वन उपभोक्ता महासंघ नेपालले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा महासंघकी केन्द्रीय अध्यक्ष भारती पाठकले समुदायले संरक्षण गरेको स्रोतलाई संघीय सरकारले आफ्नो नियन्त्रणमा लिने ध्येयबाट नियमावलीको प्रस्ताव ल्याएकाले त्यसको विरोधमा आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँले सामुदायिक वनको अधिकार कटौती गर्ने गरी तयार गरिएको वन नियमावली 2078, प्रदेश वन ऐन, संरक्षित वन क्षेत्र विस्तार, तेहेरो कर र वन पैदावारमा लगाइएको प्रतिबन्धको विरुद्धमा आन्दोलन भएको र यो आन्दोलन सबै तहका सरकारले प्रस्ताव फिर्ता लिई संशोधन नगरेसम्म जारी रहने चेतावनी दिनुभयो।
जबसम्म प्रस्तावित नियावलीलाई वन तथा वातावरण मन्त्रालयले सच्याउँदैन, त्यहाँ समुदायको अधिकार सुनिश्चित गर्दैन, वन ऐनले दिएको सामुदायिक वनको स्वायत्त अविच्छिन्न उत्तराधिकारवाला स्वशासी सङ्गठनको रूपमा जसरी सामुदायिक वनलाई परिभाषित गरिएको छ त्यसलाई लत्याएर त्यसलाई कुल्चिएर त्यसको विरुद्धमा नियावली ल्याएको छ। त्यो प्रस्तावित नियावली नसच्याउँदासम्म हामी सडकमा छौँ। त्यो अध्यक्ष पाठकले प्रदेश र सङ्घीय सरकारले सामुदायिक वनको अधिकारलाई नियन्त्रण गर्ने गरी ऐनहरू ल्याएको प्रति महासङ्घको ध्यान आकर्षण भएको बताउनु भयो। अब आर्थिक समाचार। आयातमुखी अर्थतन्त्र भएको नेपालमा व्यापार घाटाको कहाली लाग्दो परिस्थितिले प्रताडित बनाइरहेको छ। अधिकांश आर्थिक सूचक नकारात्मक छन्, त्यसमाथि व्यवसायीका पीडा आफ्नै छन्। एक रिपोर्ट। नेपालको अर्थतन्त्र मात्रै नभएर विश्वको अर्थतन्त्र नै यति बेला कोभिड-19 का कारण अस्तव्यस्त छ, तर औसतमा नेपाल बढी प्रभावित भएको देखिन्छ। आयातमुखी अर्थतन्त्र भएको नेपालमा व्यापार घाटाको कहाली लाग्दो परिस्थितिले झन प्रताडित बनाएको छ। केपी ओली नेतृत्वको सरकार परिवर्तन भएर शेरबहादुर देउवाको काँधमा आएको कार्यकारी व्यवस्थालाई सबैभन्दा बढी अर्थव्यवस्थाले गिज्याइरहेको छ। यति बेला नै आयात बढेको छ भने निर्यात नगण्य मात्रामा छ। यति बेला नै बैंकहरूमा लगानीयोग्य रकमको चरम अभाव हुँदा कर्जा विस्तार सुस्ताएको छ। साथै पुँजीगत खर्च सरकारले लक्ष्य अनुसार गर्न नसक्दा दीर्घकालीन विकासमा थप चुनौती थपिदिएको छ। यो विषयलाई विश्व बैंक, नेपालको केन्द्रीय बैंक र महालेखाको प्रतिवेदनले पनि प्रश्न पार्छ। तर सरकार भने आफ्नो बचाउमा निरन्तर लागिरहेको छ। अर्थतन्त्र ऋणात्मक हुँदै गएको तथ्यलाई लुकाएर सरकार अरूलाई दोष दिइरहेको देखिन्छ। हिजोको कुरा नदोहोरियोस् भनेर आज सचेत भएर भोलि राम्रो गर्ने कुरा मात्रै आजको आज अर्थतन्त्रलाई उलटपुलट गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। सानातिना कुरा गर्न सकिएला, तर हिजोदेखि हामीले बनाएका नीतिहरू छन्, नियमहरू छन्, हाम्रा मान्यताहरू छन्, हामीले गरेका अभ्यासहरू छन्, ती अभ्यासहरूले पारेका प्रभावहरू अहिले थोरै देखिएको के हो भन्दाखेरि अब अन्तर्राष्ट्रिय स्ट्यान्डर्डबाट हामी तल कहीँ पुगेका छैनौँ। 7 महिना 6.8 को वरिपरिमा छौँ। त्यसलाई हामी अलिकति फेरि लाग्छ मलाई 1.5 महिना 2 महिना हामी त्यसलाई अर्को ठाउँ पुर्याइहाल्छौँ। हामीले धेरै किसिमका टुल्सहरू तयार गरेका छौँ। पछिल्लो समय कोरोना संक्रमणको जोखिम बढ्दै जाँदा नागरिकको दैनिक जीवनसँगै देशको अर्थतन्त्र समेत बिग्रिँदै गएको अवस्था छ। अन्य उद्योग व्यवसाय समेत शिथिल बन्दै गएको अवस्था छ। कोरोना महामारीका कारण विगत 2 वर्षमा साना तथा मझौला उद्योगी व्यवसायी अझै माथि उठ्न सकेका छैनन्। कतिपय व्यवसायी कोरोना महामारीका कारण पलायन हुने अवस्थामा पुगेका छन्। अहिले बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको चापले खुद्रा बजारमा विविध समस्या थपिदिएको छ। पलायन हुन लागेका सटर व्यवसायीलाई सरकारले सौतेनी व्यवहार गरेको व्यवसायीको गुनासो छ। अब अहिले चाहिँ मोटामोटी रूपमा 60% भन्दा बेसी हाम्रा उद्योगहरू बन्द छन्। साना ठुला मझौला सबै मिलाएर उद्योगहरू बन्द भइसकेको स्थिति छ। अब त्योभन्दा पनि अहिले दर्दनाका स्थितिमा पुगेको भनेको चाहिँ सटर व्यवसायीहरू, जसले चाहिँ 12 घण्टा जुन सटरमा बसेर व्यवसाय गरिरहनु भएको थियो, उहाँहरू पटक पटकको यो लकडाउन 2 वर्ष अगाडिदेखिको लकडाउन निषेधाज्ञा जेसुकै भने पनि जताबाट भने पनि यो कोभिडका कारणले गर्दाखेरि मोटामोटी त्यो सटर व्यवसायीहरू धरसाई बनेको स्थिति छ र घरबेटीहरूलाई भाडा दिन सक्ने स्थिति पनि छैन। सरकारलाई आर्थिक सूचकले मात्र होइन, समग्र निजी क्षेत्रले समेत घचघच्याइरहेका छन्। विदेश जाने श्रमिकले नेपालमा रेमिटेन्स नपठाएर मुलुक आर्थिक रूपमा चल्न नसक्ने अवस्था सृजना भएको उद्योगीहरूको गुनासो छ। त्यस्तै कोरोनाका कारण अझै पनि बन्द रहेका 13% पर्यटन तथा लघु घरेलु तथा साना उद्योगका विषयमा सरकार गम्भीर नभएका कारण अर्थतन्त्र झन्झन नाजुक अवस्थामा पुगेको उनीहरूको आरोप छ। कोरोना महामारीपछि मुलुकको अर्थतन्त्र बिस्तारै तङ्ग्रिन थालेको भए पनि पछिल्लो समय बजारमा देखिएको तरलता समस्याले अर्थतन्त्र ओह्रालो लाग्न थालेको समेत उनीहरूको गुनासो छ। कोभिड-19 पछि पक्कै पनि हाम्रो अर्थतन्त्र तङ्ग्रिन थालिसकेको थियो, तर तरलताको अभावले फेरि अलि स्लो डाउन भइसकेको छ। ब्याज दर महँगिन थालिसकेको छ र पुँजीगत खर्च हुन त 6 महिनामा 13% मात्र रहेको छ। निजी क्षेत्र निकै नै तपाईँको हरेसमेन्ट भएको छ। एकदमै अहिले मार्केटमा तपाईँ हेर्नुभयो भने हेर्दै जानुहोस् कति व्यापारीहरू पलायन हुन्छ। 1-2टाको त सायद पत्र पत्रिकामा कुरा पनि आइसकेको छ। यसले हाम्रो अर्थतन्त्रलाई धेरै तपाईँको यसले नकारात्मक प्रभाव लान्छ। आर्थिक सूचकको असर दीर्घकालीन योजनामा समेत देखिएको छ। त्यसो त सरकारी नीति तथा कार्यक्रम र बजेट मार्फत महत्त्वाकांक्षी योजना घोषणा गर्ने
तर लक्ष्य हात पार्न गृह कार्य समेत नगर्ने प्रवृत्तिले समग्र सूचकहरू नकारात्मक बाटोमा जान थालेको अर्थविदले चेतावनी दिइरहेका छन्। सरकारले चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धिको लक्ष्य राखेको छ, तर कोरोना महामारीको विश्वव्यापी असर र कछुवा गतिको विकास खर्चका कारण यो लक्ष्य प्राप्ति हुने कुनै आधार देखिन्न। अब अहिलेको हाम्रा अर्थतन्त्रका चुनौतीहरू सूचकहरू हेर्दाखेरि हामी सङ्कट उन्मुख भएको हो कि भन्ने देखिन्छ। यसको अर्थ के हो भने ग्रे एरियामा हामी पुगेका छौँ क्या अहिले। ग्रे एरिया, अब ग्रे एरियाबाट रेडी एरियामा पुग्यो भने त त्यति बेला त हाम्रो सङ्कट देखिन्छ। त्यसकारणले गर्दा ग्रे एरियाबाट नै हामीले हाम्रो सूचकहरूलाई यसलाई ओह्रालो लाग्नेबाट जोगाउनु पर्ने अथवा चाहिँ नि ओह्रालोबाट जोगाउनु पर्ने अथवा चाहिँ नि तपाईँको चाहिँ नि सँगसँगै माथि उचाल्नु पर्ने आवश्यकता पनि देखिएको छ हैन। व्यवसायको स्थिरता, बैंकिङ क्षेत्रको स्थिरता, निर्यात प्रवर्धन, उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह, सुशासन र भ्रष्टाचार मुक्त समाजको निर्माण, पुँजी बजारको विकास, कृषिको आधुनिकीकरण, पर्यटनको विकास साथै पुँजी पलायनलाई हटाउन स्वदेशमै लगानीको वातावरण जस्ता पक्षमा ध्यान नदिइकन आर्थिक पुनरुत्थानको नीति र गफले दुनियाँ हँसाउनेछ। यसले अझै विकासमा पछि पर्ने कुरामा कसैको विमति नरहला। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया समकक्षी सी जिनपिङ बीच भेट भएको छ। युक्रेन विवादले अमेरिका सहित पश्चिमा देशहरूसँग तनावपूर्ण सम्बन्धबाट गुज्रिएका बेला दुई शक्ति राष्ट्र प्रमुख बीच भेट भएको हो। चीनको राजधानीमा बेजिङमा शीतकालीन ओलम्पिकको औपचारिक उद्घाटन हुनुअघि उनीहरूबीच भेट भएको हो। पुटिनले चीनसँग आफ्नो देशको घनिष्ठ सम्बन्धको प्रशंसा गर्दै यसलाई अभूतपूर्व प्रकृति र सम्मानजनक सम्बन्धको उदाहरण भएको बताएका छन्। दुई नेताबीच युक्रेन सङ्कटसँग व्यापारका विषयमा पनि छलफल भएको बताइएको छ। पुटिनको चिनिया समकक्षीसँगको भेटलाई भने अन्तर्राष्ट्रिय क्षेत्रमा निकै चासोका साथ हेरिएको छ। अब खेल समाचार। एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको विजेता नेपाली महिला भलिबल टोलीलाई सरकारले नगदसहित सम्मान गरेको छ। आज बालुवाटारमा विजेता महिला भलिबल टोलीलाई नगदसहित प्रधानमन्त्री शेरबहादुर देउवाले सम्मान गरेका हुन्। प्रधानमन्त्री देउवाले विजेता टोलीका 12 जना खेलाडीलाई जनही 5-5 लाख प्रदान गरे। यस्तै 2 जना प्रशिक्षकलाई जनही 3 लाख र 1 जना अफिसियललाई 2 लाख नगदले पुरस्कृत गरिएको छ। गत पुसमा ढाका उज्बेकिस्तानलाई 3-2 सेटमा हराउँदै नेपालको महिला टिम च्याम्पियन बनेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमसीसी विवादमा दलहरू रुमलिएपछि स्थानीय निर्वाचन छायामा मिति घोषणा नभए पनि चुनावको तयारीमा जुट्यो आयोग। नयाँ समीकरणको चर्चाले राजनीतिक वृत्तमा तरङ्ग। देशका अधिकांश स्थानमा वर्षा, हिमाली र उच्च पहाडी क्षेत्रमा भारी हिमपात, आन्तरिक तथा बाह्य उडान पनि प्रभावित। मोरङ र ललितपुरमा भएको हत्या आर्थिक लेनदेनका कारण भएको खुलासा। प्रहरीद्वारा 3 आरोपी सार्वजनिक डोरी तथा गम्छा प्रयोग गरी हत्या गरेको अभियुक्तको बयान। कोरोना संक्रमण दर घटे पनि जोखिम नटरेको मन्त्रालयको भनाई। 2536 जनामा संक्रमण पुष्टि, थप 16 जनाको मृत्यु। र एसियन सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको विजेता टोली नगदसहित सम्मानित। विजेता खेलाडीले पाए जनै 5 लाख, प्रशिक्षकहरू पनि 3 लाख सहित पुरस्कृत।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।